को तातीमा टेक्नु पुगेछ अनि त कमिला रिसाएर टोकेको रहेछ। बजारमा भएको त्यो कालो बजारी विश्वभरै फैलेको यो कस्तो महामारी। हे माता तिम्रो चरणमा फूल चढाए माता दीप जलाए। कार्यक्रममा तपाईँ भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको आइभीआर नम्बर 015260 मा आफ्नो विचार र सृजना रेकर्ड गराउन सक्नुहुनेछ। भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला CIN र ओल्ड भिजन इन्टरनेशनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। कोरोना भाइरस रोग लगायत विपदको समयमा बालबालिकामा विभिन्न मनोसामाजिक समस्या देखिन सक्छ, जस्तो कि बालबालिका आफ्नो आमा वा बुबासँग मात्र बस्न खोज्ने, एक्लै बस्ने, टोलाउने र परिवारसँग कुराकानी नगर्ने, आलस्यता हुने तथा पहिला रुचिका साथ गर्ने क्रियाकलापहरूमा समेत इच्छा नदेखाउने, छिटो रिसाउने, झर्को मान्ने, भावुक भइरुने, निन्द्रामा समस्या हुने र डरलाग्दो सपना देखेर बिउजिने, खाना असाध्यै थोरै वा धेरै खाने, बिना कारण अथवा सामान्य कुरामा पनि डराउने, आत्तिने तथा छटपटाउने, पढाइ वा अन्य कुनै कार्यमा ध्यान केन्द्रित गर्न नसक्ने, टाउको दुख्ने, पेट दुख्ने, मुख सुक्खा भइरहने, हातखुट्टा झमझमाउने। यस्ता लक्षणहरू बालबालिकामा देख्नु भएमा तुरुन्तै मनोपरामर्शको लागि TPO नेपालले सञ्चालन गरेको निशुल्क हेल्पलाइन नम्बर 1660 01 02 005 वा राष्ट्रिय महिला आयोगको निशुल्क हटलाइन नम्बर 1145 मा सम्पर्क गरौं। नेपाल सरकार स्वास्थ्य तथा जन का कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ। बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने, घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने, कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने, नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाइ दिदीलाई सोध्ने बानी सिकाउने, नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने, रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने, जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने, उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने, सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने र घर बसेको समयमा आफ्नो हजुरबुबा हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश सँगसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 24 गते सोमबार जुन 7 तारिक सन् 2021 नेपाल सम्वत 1141 ज्येष्ठ कृष्ण पक्षको द्वादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। पार्टी एकताका लागि एमाले अध्यक्ष ओलीको आह्वान। जेठ 3 गते अघि फर्किने प्रतिबद्धता। फेरि छलछाम गर्न खोजेको नेपाल पक्षको तर्क। मुद्दा फिर्ता नलिने अडान। स्वास्थ्य कर्मीलाई आक्रमण गरे 3 वर्ष कैद। कोरोना कालको जोखिम भत्ता तत्काल उपलब्ध गराउन सबै निकायलाई स्वास्थ्य मन्त्रालयको पत्राचार। नयाँ शैक्षिक सत्र असार 1 गतेबाट सुरु हुने। 2 न्यायाधीशमाथि सरकारी पक्षको प्रश्न फेरि अघि बढ्न सकेन। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा। प्रदेश सरकारहरू फेरबदलको कसरतमा। नाइजेरियामा बन्दुकधारीको आक्रमणबाट 88 जनाको मृत्यु। बिग्रिएको अमेरिकी अर्थतन्त्र सुधार हुँदै अमेरिकी विशेष दूत अफगानिस्तान र कतारमा। र विश्वकप अनि एसिया कप छनौटका लागि नेपाल आज जोर्डनसँग प्रतिस्पर्धा गर्दै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेकपा एकताका लागि प्रधानमन्त्री र पार्टी अध्यक्षले गरेको आह्वानको विषय। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताको आह्वान गर्नुभएको छ, जसका लागि प्रधानमन्त्री ओलीले 6 मुद्दे प्रस्ताव अगाडि सार्नु भएको छ। अध्यक्ष ओली पार्टी संरचनालाई 2075 साल जेठ 2 को अवस्थामा फर्काउन तयार हुनुभएको हो। नेताहरूबाट भएका गल्ती तथा कमी कमजोरीलाई लिएर कुनै कार्यवाही नगरिने प्रतिबद्धता पनि ओलीले गैराती सार्वजनिक गरेको वक्तव्यमा भनिएको छ। कसैप्रति पूर्वाग्रह नराख्ने र भेदभाव नगरिने पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। तर पार्टी एकताका लागि ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चमा रिट हालेका विघटित प्रतिनिधि सभाका 23 जना एमाले सांसदको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त अघि सार्नु भएको छ। गैराती पार्टीलाई एकजुट राख्न आफू तयार रहेको बताउँदै अध्यक्ष ओलीले पार्टीभित्रका समस्या समाधान गर्न र पार्टी एकतालाई रक्षा एवं सुदृढ गर्न भन्दै 6 बुँदे प्रस्ताव सहित एकता आह्वान गर्नुभएको हो। अध्यक्ष ओलीले माओवादी केन्द्रसँगको एकता हुनुभन्दा अघिको अवस्थाबाट पार्टी सक्रिय हुने प्रतिबद्धता व्यक्त गरेसँगै पार्टी फोडबाट जोगिएको धेरैले टिप्पणी गरेका छन्। तर नेपाल पक्षले भने त्यसलाई त्यति सकारात्मक रूपमा लिएको देखिएको छैन। नेकपा एमाले माधव कुमार नेपाल पक्षले पार्टी एकताका नाममा सर्वोच्च अदालतमा दायर भएको रिट निवेदन फिर्ता नलिने भएको छ। 2075 जेठ 2 मा फर्किने पार्टी अध्यक्ष केपी शर्मा ओली तयार भए पनि माधव पक्ष रिट फिर्ता लिन तयार देखिएको छैन। माधव पक्षका 23 जना सांसदले प्रतिनिधि सभा पुनःस्थापना गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। प्रधानमन्त्री पार्टी अध्यक्ष ओलीले एकताको आह्वान होइन केही छलछाम गर्न खोज्नु भएको छ। माधव पक्षका केही नेताहरूले भनेका छन्, केही नेताले भने यसलाई सकारात्मक रूपमा लिएका छन्। खासमा उहाँ जेठ 2 मा नफर्किने र पार्टी एकता पनि कायम नराख्ने र अदालतबाट प्रतिनिधि सभा विघटनलाई सदर गराउने र मुलुकलाई अँध्यारोतर्फ धकेल्ने योजनामा हुनुभएको छ। त्यसैका रूपमा केही शर्त सहित यो विज्ञप्ति आएको हो। नेकपा एमाले माधव कुमार नेपाल समूहका नेता बेदुराम भूषालले केही बेर अगाडि CIN सँग टिप्पणी गर्नुभयो। पार्टी एकता नगर्ने घोषणा हो हैन।
किनभने जेठ 2 मा फर्किने भनेर हामीले भनेको थियौँ, त्यो चाहिँ छैन, त्यो नफर्किने घोषणा गर्नुभयो उहाँले। अदालतको मुद्दा मामिलादेखि सबै कुरा स्थगित गरेर पछाडि फर्किन त होइन, उहाँको त्यो 1 नम्बर बुँदा र 3 नम्बर बुँदा जे गर्नुपर्ने थियो त्यो गर्नुपर्ने भन्दा फरक छ। पार्टी एकता हुँदाको केन्द्रीय कमिटीलाई आधार मानेर केन्द्रीय कमिटी स्थायी कमिटी क्रियाशील बनाउने भन्नुभयो होइन। त्यो भनेको चाहिँ जेठ 2 को कमिटीलाई क्रियाशील बनाउने कुरा गर्नु भएन उहाँले। त्यो भनेको जेठ 2 मा नफर्किने कुरा हो। जेठ 2 मा नफर्किने भनेको एकता नगर्ने कुरा हो। अर्को त्यो स्थानीय कमिटीहरूको हकमा, जनसङ्गठनहरूको हकमा पनि उहाँले मूलतः भन्नुभयो। त्यो मूलतः भनेको चाहिँ त्यहाँ नफर्किने कुरा हो। त्यसो भएर त्यो चाहिँ अब जेठ 2 मा फर्केर एकता हुँदैन भन्ने कुरा उहाँले घोषणा गर्नुभयो। अध्यक्षले निकाल्नु भएको त्यो 6 बुँदाले पार्टीलाई फेरि एक ढेका बनाउन सक्दैन भन्ने तपाईँहरूको निष्कर्ष? एक ढेका बनाउन सक्दैन होइन, नबनाउने घोषणा गर्नुभयो क्या उहाँले। कतिपय नेपाल पक्षकै नेताहरूले पनि त्यो सामाजिक सञ्जालमा त यसले राम्रो गर्छ, यसलाई अगाडि बढाउनुपर्छ होइन। त्यो एकजना योगेशजीले भन्नुभएको छ, अरू कसैले भन्नुभएको छैन। राम्रो गर्छ पनि भन्नुभएको छैन उहाँले। मूलतः सही छ, स्वागत गर्छु भन्नुभएछ, उहाँको निजी कुरा भयो। तर त्यसका जुन बुँदाहरू छन्, 2टा त सैद्धान्तिक बुँदा छन्, त्यसमा केही उ भएन। जुन जेठ 2 मा फर्केर त्यति बेलाको कमिटीलाई क्रियाशील बनाएर काम अगाडि बढाउने भन्ने थियो। त्यसो गर्दा बल्ल एकता हुन्छ भन्ने थियो। त्यसो नगरेर उहाँले चाहिँ नेकपा हुँदाको केन्द्रीय कमिटीमा रहनुभएका एकताका पक्षधर साथीहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटी क्रियाशील बनाउने भन्दा बित्तिकै त्यो सकियो। त्यो नेकपा एमालेको केन्द्रीय कमिटी भएन। कसले के भन्नुहुन्छ त्यो व्यक्तिगत कुरा, मेरो पनि व्यक्तिगतै कुरा हो। अहिले हामीले छलफल गरेर साझा धारणा बनाएको छैनौँ, दिउँसो छलफल गर्छौँ। हिजै माधव कुमार नेपाल पक्षले स्थायी कमिटीले 2 दिनसम्म गरेको छलफलको धारणा सार्वजनिक गरेको थियो र स्थायी समितिले विभिन्न जनवर्गीय संगठन पदाधिकारीहरूसँगको छलफलपछि एउटा विशेष प्रस्ताव पारित गरेको थियो। प्रस्तावमा नेपालको संविधान, लोकतन्त्र, प्रतिनिधि सभाको रक्षाका लागि सर्वोच्च अदालतमा दायर रिट निवेदनबाट हस्ताक्षर फिर्ता लिने प्रायोजित हल्ला निराधार भएको उल्लेख गरिएको छ। अनिश्चित परिणामविहीन वार्तामा नअल्झी अब गतिविधिलाई ओडा र टोलसम्म पुर्याउने र समानान्तर रूपमा कमिटी गठन गर्ने निष्कर्ष समेत निकालेको छ। प्रदेश सरकारहरू यतिखेर बजेट ल्याउने चटारोमा हुनुपर्ने हो, तर सरकार फेरबदलको खेल शुरू भइसकेको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापाको पक्षमा अन्तरिम आदेश हिजो दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले थापालाई पदमुक्त गर्नुको कारणमा गर्दै अन्तरिम आदेश जारी गरेको हो। राष्ट्रिय जनमोर्चाले सांसद थापालाई बिहिबार अपदस्थ गरेको थियो। थापा त्यस विरुद्ध सर्वोच्चमा पुग्नु भएको थियो। कांग्रेस कर्णाली प्रदेश सरकारमा भने सहभागी बनेको छ। कांग्रेसबाट यज्ञबहादुर बेसी सामाजिक विकास मन्त्री र दिनबन्धु श्रेष्ठ जलस्रोत तथा ऊर्जा विकास मन्त्री नियुक्त हुनुभएको छ। बेसी सुर्खेत र श्रेष्ठ जुम्लाबाट निर्वाचित समानुपातिक सांसद हुनुहुन्छ। नवनियुक्त मन्त्रीले हिजो नै प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी समक्ष शपथ लिइसकेका छन्। माओवादी केन्द्रले प्रदेश 1 सरकारलाई दिएको समर्थन हिजो फिर्ता लिएको छ। संसदीय दलको बैठकले दिएको अधिकार प्रयोग गर्दै आफूले समर्थन फिर्ता लिएको दलका नेता इन्द्र बहादुर आङबोले जानकारी दिनुभयो। आफू सरकारबाट हटे पनि समर्थन भने फिर्ता अझसम्म लिएको थिएन। बजेट अधिवेशनको संघारमा समर्थन फिर्ता लिनुलाई रणनीतिक रूपमा लिइएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले 4 मन्त्रीलाई बर्खास्त गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर निकट नेताहरूलाई मन्त्रीबाट हटाइएको हो। भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, राज्य मन्त्री डिम्पल झा, सामाजिक विकास राज्य मन्त्री अभिराम शर्मा र उद्योग वन तथा पर्यटन राज्य मन्त्री सुरेश मण्डललाई बर्खास्त गरिएको भूमि स्वास्थ्य, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादवले जानकारी दिनुभएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा हिजो बसेको बैठकले संसदीय दलको विधान समेत पारित गरेको थियो। बैठकले दलका नेतामा मुख्यमन्त्री राउतलाई चयन गरेको थियो। त्यसमा 36 सांसदहरूको हस्ताक्षर रहेको जनाइएको छ। स्वास्थ्य कर्मीमाथि हातपात गर्ने र स्वास्थ्य संस्थामा तोडफोड, आगजनी, तालाबन्दी र उपचारमा बाधा पुर्याउनेमाथि कारबाही गर्न सरकारले कडा सजाय सहितको प्रावधान सहित अध्यादेश ल्याएको छ। अध्यादेश अनुसार स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई 2 देखि 5 वर्षसम्म कैद, 2 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना र दुवै सजायको व्यवस्था गरिएको छ। स्वास्थ्य संस्थामा तोडफोड र अन्य कुनै पनि कार्य गरी हानि नोक्सानी पुर्याए, स्वास्थ्य कर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट र शारीरिक चोट पुर्याए 3 वर्ष कैद वा 3 लाख रुपियाँसम्मको जरिवाना र दुवै सजायको प्रावधान राखिएको छ। संघ, प्रदेश र स्थानीय तहमा रहेका सरकारी, निजी, गैर सरकारी सरकारबाट अनुमति लिएर सञ्चालित सबै किसिमका स्वास्थ्य संस्था र त्यहाँ कार्यरत कर्मचारीको सुरक्षाको ग्यारेन्टी गर्न अध्यादेश ल्याइएको सरकारले जानकारी दिएको छ। पछिल्लो पटक कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि सञ्चालित क्वारेन्टाइन, आइसोलेसन र होल्डिङ सेन्टरमा
पनि यो दायरालाई कायम गरिनेछ। स्वास्थ्य कर्मीमाथि आक्रमण हुन थालेपछि सरकारले अध्यादेश ल्याएको हो। हिजै राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गर्नुभएको छ। सरकारले देशभरिका स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरूलाई जोखिम भत्ता उपलब्ध गराउन पनि पत्राचार गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जोखिम भत्ताका लागि विवरण पठाउन सबै स्वास्थ्य संस्थालाई पत्राचार गरेको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्यायले सीआईएनलाई जानकारी दिनुभयो। हामीले उपचारमा संलग्न भएका स्वास्थ्य कर्मीहरूको लागि जोखिम भत्ताको व्यवस्थापन राज्यले गर्ने भएको छ। यसको तथ्याङ्क सङ्कलन हुँदैछ। तथ्याङ्क प्राप्ति भएपछि उहाँहरूले जोखिम भत्ता पनि प्राप्त गर्नुहुनेछ। यसैबीच सरकारले कालो ढुसीको संक्रमणको जोखिम कम गर्नका लागि समिति गठन गरेर काम अघि बढाइसकेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा 16 जनामा कालो ढुसीको संक्रमण देखिएको छ भने 4 जनाको मृत्यु भइसकेको छ। मन्त्रालयले कालो ढुसीको संक्रमणको जोखिम न्यूनीकरणका लागि समिति गठन गरेर अध्ययन शुरू गरेको सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सीआईएनसँग बताउनुभयो। उच्च स्तरीय समिति बनाएको छ नेपाल मेडिकल काउन्सिलको अध्यक्षको संयोजकत्वमा। त्यसमा विभिन्न परिषदका सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरूले नियमित रूपमा अनुगमनहरू गरेर प्रेस्क्रिप्सन अडिट लगायतका सबै कुराहरू गर्ने गरी अगाडि पनि बढ्नु भएको छ। हामी सर्वसाधारणहरूलाई सुसूचित गरेर अलिकति संक्रमण रोक्नतिर अलिक बढी सजग हुनलाई केन्द्रित गरिराखेका छौँ, न कि आफै जाने भएर औषधि खाने, औषधि किन्ने, औषधि खान किन्नलाई अल्प्रेरित गर्ने कामहरू नगराउँ भन्ने वातावरण बनाउने गरी लागिरहेका छौँ। तर अरू थप संक्रमण नयाँ किसिमका भाइरसहरू नआउन् भन्नका लागि हामीले क्वारेन्टाइन अथवा आवागमनलाई व्यवस्थित गर्ने काम नै गर्ने हो। त्यो कामहरू गर्ने गरी हामी समन्वय गरिरहेका छौँ। बितेको 24 घण्टामा देशभर 3479 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 10,471 पीसीआर परीक्षणमा 3024 जनामा कोरोना पुष्टि भएको हो। यसैगरी 3262 एन्टिजेन परीक्षणमा 455 जनामा कोरोना संक्रमण देखिएको छ। 24 घण्टामा 6636 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार देशभर थप 79 जनाको बितेको 24 घण्टामा मृत्यु भएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा बजेटमा सामूहिक कृषि र किसानको अलमल, ओडाले कन्सर्न गर्ने कि ओडामा गयो ज्ञान केन्द्र भन्छ, ज्ञान केन्द्रमा गयो कृषि पशुपालन भन्छ, कहाँ हो कि मेन चिज कहाँ हो? नयाँ शैक्षिक सत्र असार 1 गतेबाट शुरू हुने 2 न्यायाधीशमाथि सरकारी पक्षको प्रश्न, फेरि अघि बढ्न सकेन प्रतिनिधि सभा विघटन मुद्दा लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। कोभिड-19 संक्रमण भएमा होम आइसोलेसनमा कसरी बस्ने? कोभिड-19 बाट संक्रमित व्यक्ति सकेसम्म छुट्टै कोठामा बस्नुपर्छ। घरमा आफू जस्तै अन्य सदस्य पनि संक्रमित हुनुहुन्छ भने संक्रमितहरू एउटै कोठामा बस्न पनि सक्नुहुन्छ। तर सम्भव भएसम्म बसाई सहज र व्यवस्थित बनाउनु पर्छ। यसरी छुट्टै बस्दा सबैले सुरक्षाका उपायहरू अपनाएमा परिवारका अन्य सदस्यलाई संक्रमणबाट जोगाउन सकिन्छ। सुरक्षाका उपाय अन्तर्गत संक्रमित तथा संक्रमित नभएका सबैले मास्क लगाएर बस्नुपर्छ। संक्रमित व्यक्तिले छुट्टै शौचालय प्रयोग गर्दा अन्य व्यक्तिलाई संक्रमणको जोखिम कम हुन्छ। तर छुट्टै शौचालय छैन भने शौचालयको प्रयोगपछि संक्रमित व्यक्ति आफैले निर्मलीकरणका पदार्थको प्रयोग गरी सरसफाई गर्नुपर्छ। आफूले खाना खाने भाँडा तथा प्रयोग गर्ने सामान जस्तै रुमाल, मञ्जन, ब्रस लगायत व्यक्तिगत सामान छुट्टै राख्नुपर्छ। ती सामान आफैले राम्ररी धुने वा नियमित सफा गर्नुपर्छ। बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुपर्छ। होम आइसोलेसन वा घरमा सुरक्षित बसिरहनु भएका संक्रमित व्यक्तिले नियमित व्यायाम गर्ने, पोषिलो खानेकुरा खाने र पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्छ। हरेक दिन शरीरको तापक्रम नाप्ने र व्यवस्थित रूपमा टिपेर राख्नुपर्छ। यसरी घरमा सुरक्षित बसिरहनु भएका संक्रमित व्यक्तिले कुनै जटिल स्वास्थ्य समस्या महसुस गरेमा तुरुन्तै स्वास्थ्य कर्मीसँगको परामर्श लिएर अस्पताल जानुपर्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 मा फोन गर्नुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले काठमाडौँबाट आज छापेका खबर। कान्तिपुर दैनिकमा 2 न्यायाधीशमाथि सरकारी पक्षको प्रश्न शीर्षकमा खबर छ। प्रतिनिधि सभा विघटनको मुद्दामा हिजो पनि विषय केन्द्रित बहस शुरू हुनुको साटो इजलासमा राखिएका न्यायाधीशहरूमाथिको निष्पक्षता र तटस्थतामा प्रश्न उठेको छ। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित 30 वटा निवेदन जोडिएका विषयमा दोस्रो पटक गठन गरिएको इजलासमा रहेका 2 न्यायाधीशमाथि सरकारी पक्षले प्रश्न उठाएको हो। हिजो तोकिएको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका साथै न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई हुनुहुन्थ्यो। उहाँहरूमध्ये अघिल्लो इजलासमा पनि परेका कार्की र भट्टराईले न्यायाधीशहरू तेजबहादुर केसी र बमकुमार श्रेष्ठमाथि इजलासमा प्रश्न उठेपछि निष्पक्षतामा शंका हुने भन्दै आफूहरू अलग भएको राय लेख्नु भएको थियो। त्यही रायमा टेकेर सरकारी पक्षका कानून व्यवसायीहरूले 2 जनामाथि प्रश्न उठाएका हुन्। इजलास शुरू हुन साथ निवेदकहरूमध्येका अधिवक्ता राजाराम घिमिरे लगायतले 11 जना न्यायाधीशले मुद्दा हेर्न नमिल्ने दावी गर्नुभयो। त्यसपछि प्रधान न्यायाधीश जबराले निवेदन फिर्ता लिन वा त्यसो नगरे अदालतको अवहेलनाको आरोपमा कारबाहीको सामना गर्न चेतावनी पनि दिनुभएको थियो। अघिल्लो संवैधानिक इजलासमा पनि रहेका दीप कुमार कार्की र आनन्द मोहन भट्टराई अलग हुनुपर्ने जिकिर गरिएको छ। भित्री पन्नामा अझै पनि रोकिएन अपाङ्गता भएका महिलामाथिको यौन हिंसा शीर्षकमा खबर छ। वैशाख 9 मा काभ्रेको बनेपामा बौद्धिक अपाङ्गता भएकी 27 वर्षीय युवती बलात्कृत भइन्। काममा गएकी आमा छोरीलाई खाजा खुवाउन डेरा फर्कँदा छिमेकीले त्यसबारेमा जानकारी दिएका थिए। पहिल्यैदेखि असुरक्षित अपाङ्गता भएका महिला निषेधाज्ञाका बेलामा झन् निशानामा परेको विभिन्न विवरणहरू प्राप्त भइरहेका छन्। नयाँ पत्रिका दैनिकमा नजिर र विधि होइन अदालत पनि ओली सरकार जस्तै तजविजका आधारमा चलाउन दबाव शीर्षकमा खबर लेखिएको छ। वरिष्ठता क्रममा इजलास गठन हुँदा सरकार पक्षको विरोध भएको भनेर टिप्पणी गरिएको छ। अन्तर्राष्ट्रिय एयरलाइन्सलाई हवाई इन्धनको मूल्यमा भारी कटौती गरिएको खबर पनि छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीलाई फाइदा हुने गरी हवाई इन्धनको मूल्यमा भारी कटौती गरेको छ। निगमले हिजो राति 12 बजेदेखि लागू हुने गरी अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्यमा 20% कटौती गरेको हो। बजारमा भने पारासिटामोलको अभाव देखिएको छ। कोभिडका बिरामीका लागि अत्यधिक प्रयोगमा भइरहेको पारासिटामोल लामो समयदेखि बजारमा छैन। बजार मूल्य बढाउन औषधि कम्पनीहरूले कृत्रिम अभाव गरेको हुन सक्ने फार्मेसी सञ्चालकहरूले बताउने गरेका छन्। बजार मूल्य बढाउन औषधि कम्पनीहरूले कृत्रिम अभाव गरेको हुन सक्ने उनीहरूको निष्कर्ष रहेको छ। अर्को खबर बडुवामा देखिएको समस्या समाधान गरी तल्लो तहका कर्मचारीको मनोबल उकास्न नेपाल प्रहरीले 3 वटा नयाँ पद थप्ने प्रस्ताव अघि सारेको छ। वरिष्ठ नायब निरीक्षक, वरिष्ठ हवलदार र सहायक हवलदार पद थप्नका लागि प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयमा प्रस्ताव पठाएको हो। गोरखापत्र दैनिकले नयाँ शैक्षिक सत्र असार 1 गतेबाटै शीर्षकको खबर छापेको छ। भौतिक रूपमा कक्षा सञ्चालन नभए पनि 2078 सालको शैक्षिक सत्र असार 1 गतेबाटै सुरु गरिने भएको छ। विद्यार्थीको परीक्षा सञ्चालन र नतिजा प्रकाशन गरी असार 1 गतेबाट विद्यालय तहको नयाँ शैक्षिक सत्रको प्रारम्भ गरी व्यवस्था मिलाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सबै मातहतका निकायलाई निर्देशन दिएको छ। वैकल्पिक विधिको प्रबन्ध गरेर भए पनि नयाँ शैक्षिक सत्र अगाडि बढाउनु पर्ने र त्यसका लागि तयारी गर्नुपर्ने निर्देशन मन्त्री कृष्ण गोपाल श्रेष्ठले दिनुभएको पत्रिकाले लेखेको छ। राष्ट्रपति तराई चुरे विकास संरक्षण समितिले गिटी ढुङ्गा बालुवाको उत्खनन र निर्यातको विषय चुरे क्षेत्रसँग नजोडिएको प्रश्न पारेको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेख भएको खनिजन्य पदार्थ ढुङ्गा गिटी बालुवा उत्खनन गरी निर्यात गर्ने विषयमा चौतर्फे टीका टिप्पणी र आलोचना भएपछि चुरे तथा शिवालय क्षेत्रको संरक्षणको जिम्मा पाएको समितिले त्यो प्रश्न पारेको हो। समितिले बजेट वक्तव्यको बुँदा नम्बर 119 मा वातावरणीय प्रभाव मूल्याङ्कन, खनिजन्य ढुङ्गा गिटी बालुवाको उत्खनन निकासी सम्बन्धी कुराले चुरे क्षेत्रलाई नछुने र चुरे क्षेत्रभन्दा माथिको महाभारत श्रृङ्खलासँग जोडिएको प्रश्न पारेको छ। राउटे युवतीमाथि दुर्व्यवहार शीर्षकको खबर सबै पत्र पत्रिकाहरूले लेखेका छन्। लोपुन्मुख राउटे समुदायका 2 युवती यौन दुर्व्यवहारमा परेका छन्। सुर्खेतको गुर्भाकोट नगरपालिकामा बसोबास गर्दै आएका उनीहरूलाई स्थानीय युवाले होटेलमा टिकटक बनाउने भन्दै लगेर ललाई फकाई गरी दुर्व्यवहार गरेको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। र शिक्षकको हकित पेशागतका लागि काम गर्दै आएको अखिल नेपाल शिक्षक संघ राष्ट्रिय समितिले वर्तमान सरकारले शिक्षक र शिक्षाकर्मीको अपहेलना गरेको आरोप लगाएको छ। देशभरिका शिक्षक र विद्यार्थीलाई तत्काल खोपको व्यवस्था गर्न पनि माग गरेको छ। 200 भन्दा बढी शिक्षाकर्मी, सयौं विद्यार्थी, अभिभावक मृत्युको मुखमा धकेलिएको आरोप लगाएको छ। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो आधी हुरी। कोरोनाको यो 48औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजको क्याप्सुलका डोजहरू नेपालगञ्जको भेरी अस्पतालमा कोभिडका बिरामीको उपचार अनुभवका आधारमा तयार पारिएका छन्। आजका क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ भेरी अस्पताल नेपालगञ्जका वरिष्ठ चिकित्सक डाक्टर बद्री चापागाई। 1 महिना अघि नेपालगञ्जको नाम सुन्दा धेरै मानिसको आँखामा साइरन बजाउँदै हुइकिरहेका एम्बुलेन्स, अस्पताल वरपर छटपटाइरहेका बिरामीका आफन्त, बिरामीको सेवा गर्दा गर्दै थकाइले चूर भएर पिपिई नखोली सिँढीमा ढलेका नर्स र डाक्टरको चित्र आउँथ्यो। तर अहिले अवस्था त्यस्तो छैन। अहिले कस्तो छ त नेपालगञ्जमा कोरोना संक्रमणको अवस्था? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। बिरामीहरू बिस्तारै घट्दै गएको देखिन्छ। हामीले एकचोटि चाहिँ 500-600 जनासम्मको पनि स्वाब भेरी अस्पतालले कलेक्ट गरेको थियो। अहिले मुस्किलले दिनमा 40-50 जना चाहिँ अस्पतालमा प्रत्यक्ष रूपमा आएर स्वाब दिने मान्छेहरू हुनुहुन्छ भने सुरुमा हाम्रो वैशाख 8-10 गतितिर एउटा र तपाईँको 23 गतितिर एउटा, त्यति बेला चाहिँ हाम्रो 93% सम्म पोजिटिभिटी आएको थियो। अस्पतालमा भर्ना हुने बिरामीहरू हेऱ्यो भने पनि अहिले चाहिँ दैनिक तपाईँको एडमिसन्सहरू 2 जना 3 जना, इमर्जेन्सीमा तपाईँको पर्याप्त रूपमा बेडहरू खाली छ। अहिले दैनिक अक्सिजन खपत 400 सिलिन्डर प्रतिदिनसम्म हाम्रो चाहिँ खर्च भएको थियो। अहिले त्यो घटेर मोटामोटी 150-60 सम्म सिलिन्डर अक्सिजन भयो भने पुग्ने जस्तो अवस्थामा पुगेको छ। 1 महिना अघि नेपालगञ्जमा डढेलो झैं सल्केको कोरोना संक्रमण अहिले मत्थर भएको छ। तर उपचार र रोकथामको यो काम सजिलो थिएन र छैन, किनकि डाक्टर र नर्सले आफूलाई जोगाएर बिरामीको उपचार गर्नुपर्छ। बिरामीको चाप अत्यधिक भएको बेला यो काम कसरी गरियो त? कोरोना क्याप्सुलको दोस्रो डोज यही अनुभवमा आधारित छ। सबैभन्दा ठुलो कुरो यस्तो महामारीहरूमा टिमवर्क एकदमै आवश्यक हुँदो रहेछ। 1 करोड लागतको हामीले नयाँ वार्डै स्थापित गरेका थियौँ र जति 142वटै बेड जुन बनाएका थियौँ त्यसमा सबै ठाउँमा तपाईँको चाहिँ अक्सिजनको पाइपलाइनहरू जोडेका थियौँ। हामीले द्रुत गतिमा स्टाफ नर्सहरू लियौँ। समग्रमा एकदमै चुनौतीपूर्ण थियो, तर सबैको टिमवर्कले गर्दाखेरि हामीले सोचे जस्तो गाह्रो, बाहिर मिडियामा पनि ओहो नेपालगञ्ज भनेर जुन एउटा साँच्चै प्यानिक जस्तो सुनिन्थ्यो त्यति बेला, तर यहाँ चाहिँ स्मुथली नै रन भइरहेको थियो। हामीले कुनै पनि टाइममा बिरामीहरूलाई फिर्ता गरेनौँ। 1 महिना अघि अस्पतालमा बिरामीको चाप अत्यधिक हुनुको एउटा कारण आइसोलेसन केन्द्रहरूको अभाव पनि थियो। अहिले धेरै नगरपालिकाहरूले आइसोलेसन केन्द्र बनाएका छन्। आइसोलेसन केन्द्रले दिइरहेको सेवाले संक्रमण व्यवस्थापनमा कतिको सहयोग गरेको छ त? कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज यसै विषयमा तयार पारिएको छ। होइन, आइसोलेसन केन्द्रहरू पक्कै पनि एउटा अस्पतालको सपोर्टको रूपमा स्थापना भए। कम्युनिटी आइसोलेसन केन्द्रहरू आफैमा उपचार केन्द्रहरू होइनन्। तिनीहरू भोलि सास फेर्न गाह्रो भयो भने के गर्ने भनेर चाहिँ डराएका मान्छेहरू कमसेकम त्यहाँ गयो भने तत्काल सेचुरेसन घट्यो भने अक्सिजन त्यहाँ सिलिन्डरको व्यवस्था भएको हुन्छ भनेर त्यसरी उहाँहरूले राख्नुभयो। कम्युनिटी आइसोलेसन अरू ठाउँमा पनि जति ठाउँमा रन भएका छन् त्यसलाई चाहिँ एउटा घरभन्दा एउटा सेक्युर ठाउँ र लक्षण नभएका अथवा हल्का लक्षण भएका मान्छेहरूलाई निगरानीमा राख्नको लागि चाहिँ यिनीहरू स्थापित गर्नुपर्छ। अक्सिजनको सुविधा यस्ता आइसोलेसन सेन्टरहरूमा अनिवार्य रूपमा हुनुपर्छ। गाह्रो भयो, सेचुरेसन घट्न थाल्यो भने अस्पतालको समन्वयमा तुरन्त अस्पतालहरू लिएर जाँदाखेरि कोभिडको हाम्रो अनुभव कस्तो रह्यो भने निमोनिया बनेर छाती खराब भइसकेपछि चाहिँ त्यो मान्छेहरूलाई बचाउन साँच्चै गाह्रो हुने। कम्युनिटी आइसोलेसनलाई पनि हस्पिटल ट्रिटमेन्टको सँगसँगै एउटा कम्प्लिमेन्ट्री रूपमा अगाडि बढाउँदाखेरि राम्रो नै हुने अनुभव रह्यो हाम्रो। आजको क्याप्सुलका डोजहरूका लागि भेरी अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर बद्री चापागाईलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। अहिले कोरोना महामारी देशका कुना कुनामा पुगेको छ, त्यसैले खोप लगाए पनि नलगाए पनि मास्क लगाऊ। बोलीचाली र भेटघाटमा 2 मिटरको दूरी कायम गरौं र साबुन पानीले हात धुन नबिर्सौं। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। अब विदेशका खबर। नाइजेरिया बन्दुकधारीको आक्रमणमा परि नाइजेरियामा कम्तीमा 88 जनाको मृत्यु भएको छ। देशको उत्तर पश्चिमी क्षेत्रमा पर्ने केब्बी राज्यमा भएको घटनामा परि कैयौं व्यक्ति घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्।
कोभिड-19 महामारीका कारण सन् 2020मा ठूलो आर्थिक संकट र बेरोजगारीको समस्या झेलेको अमेरिकी अर्थतन्त्र लयमा फर्किएको छ। तीव्र गतिमा अगाडि बढिरहेको छ। अहिले त्यहाँ कामदार पाउन र बजारको माग अनुसार ग्राहकले सामान पाउन समस्या भइरहेको बीबीसीले लेखेको छ। भारतमा कोरोना संक्रमणको दर 2 महिना यताकै सबभन्दा कम देखिएको छ। हिजो कोरोना संक्रमितको संख्या 1,14,000मा सीमित भएको थियो र कोरोना संक्रमितको मृत्यु संख्या पनि कमी भएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। र अमेरिकी विशेष दूत जाम्बे खलिलजाद अफगानिस्तान र कतारको भ्रमणमा निस्किनु भएको छ। अफगानिस्तानको द्वन्द्व अन्त्यका लागि उहाँको भ्रमण केन्द्रित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले भनेका छन्। अब खेल खबर। अर्को वर्ष कतारमा आयोजन हुने फिफा विश्वकप छनौट र सन् 2023 को एसिया कप अन्तर्गत दोस्रो चरणको छनौट खेलमा नेपालले आज बलियो प्रतिद्वन्दी जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ। कुवेतको राजधानी कुवेत सिटीमा नेपाल र जोर्डन बीचको खेल राति 9:45 बजे शुरू हुनेछ। कोरोना महामारीका कारण यसअघि पटक पटक स्थगित हुँदै आएको खेल न्युट्रल भेन्यू कुवेतमा हुन लागेको हो। बलियो प्रतिद्वन्दी विरुद्ध मैदानमा उत्रिँदा नेपालको लक्ष्य जोर्डनसँग अङ्क खोज्नु हुनेछ। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल, स्कटल्याण्ड र नामिबिया बीचको त्रिकोणात्मक एक दिवसीय श्रृंखला स्पेनमा आयोजना हुने तयारी गरिएको छ। स्कटल्याण्डमा जुलाईमा हुने तय भएको श्रृंखला अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले स्पेनमा गर्ने तयारी थालेको नेपाल क्रिकेट संघ क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। सामूहिक खेती प्रणालीमा सरकारको जोड तर सुविधा नदिएको किसानको गुनासो रिपोर्ट। अरू खबर र कार्टुन पनि बाँकी छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईले सीआईएन को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब सामूहिक खेतीको प्रसंग। सरकारले आगामी आर्थिक वर्षका लागि पनि भूमिको चक्लाबन्दीलाई प्रोत्साहन गर्दै करार तथा व्यावसायिक खेती, सहकारी खेती र सामूहिक खेतीको प्रावधान राखेको छ। समुदायको समन्वयमा एकै प्रकारका बाली लगाउन प्रोत्साहन गर्ने नीति दोहोरिँदै गर्दा किसान भने यसमा अझ थप सुधार गर्नुपर्ने देखिएका छन्। जुम्लाका व्यवसायी किसान भक्त बहादुर कठायतलाई एक्लै खेती गर्नुभन्दा 5-7 जना मिल्दा सजिलो हुन्छ जस्तो लाग्छ। तर सरकारले ल्याएको सामूहिक खेती कार्यक्रमका बारेमा कुनै जानकारी नै छैन। 5 जना भयो भने राम्रो हो, त्यो एकदम राम्रो प्रतीक्षामा छौं। काठमाडौँ टोखाका किसान विष्णुमणि भण्डारीले व्यवसायिक कृषि तथा पशुपालनमा अझ सफलता पाउन सामूहिक खेतीको योजना बनाउनु भएको छ। तर सरकारले ल्याएको योजना बारे भन्नुहुन्छ। रियल किसानलाई चाहिँ खोइ त योजना हुनु पर्यो अनि कृषकहरूलाई सहज तरिकाले छिर्ने माध्यम हुनु पर्यो। ओडाले कन्सर्न गर्ने कि ओडामा गयो, ज्ञान केन्द्र भन्छ, ज्ञान केन्द्रमा गयो, कृषि पशुपालन भन्छ, कहाँ हो कि मेन चिज कहाँ हो? कृषि उत्पादन, कृषिजन्य क्रियाकलापमा अधिकतम सामूहिक गर्ने, लगानीको आधारमा सामूहिक प्रतिफल बाँडफाँड गर्ने गरी कृषि सहकारी, कृषि समूह र निजी क्षेत्रको साझेदारीमा सामूहिक खेती हुन्छ। किसानका लागि यो लाभदायी योजना हो भन्नुहुन्छ कृषि विज्ञ माधव पौडेल। धेरैमा किन्दाखेरि सस्तो भयो, किन्न पर्ने भयो, मलहरू किन्न सस्तो भयो, सबैले मिलेर बजार व्यवस्थापन गर्न सजिलो हुने, त्यस कारणले गर्दाखेरि उत्पादन लागत कम हुने होइन, किसानहरूलाई फाइदा हुन्छ। नेपालमा धेरै जसो जमिन बाँझो छ। परिवार, छोराछोरी विदेश जाने बढ्ने तर खेतीपाती गर्ने श्रमिक नपाउने समस्या बढ्दै गएको छ। सामूहिक खेतीलाई प्रोत्साहन गर्ने नीति प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 2073 सालदेखि नै शुरू भएको थियो। तर सोचे अनुरूप कार्यक्रम सञ्चालन हुन सकेन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका सूचना अधिकारी परशुराम रावत। एक ठाउँमा चाहिँ एक बिघा बनाएर जमिनलाई चाहिँ एकीकृत गरेर ससाना किसानलाई चाहिँ एकीकृत गरेर चाहिँ अब सामूहिक रूपमा अगाडि बढ्ने भनेर सोच बनाएको। त्यो सँगसँगै अब हामीले टेक्नोलोजीको प्याकेजहरू पनि चाहिँ अब अगाडि बढाउन खोजेको। अब एउटै निकायले हेरिदिएको भए यो प्रोजेक्टको मर्म अनुसार हामी चाहिँ अगाडि बढ्थ्यौँ होला। कुनै कम्पोनेन्ट चाहिँ स्थानीयले हेरेको छ, कुनै कम्पोनेन्ट चाहिँ प्रदेशले हेरेको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा पनि सामूहिक खेतीलाई प्रोत्साहन गरिने 130 नम्बर बुदामा उल्लेख छ। विगतका कमजोरीहरू सच्याएर कार्यान्वयन गर्ने बारेमा छलफल भइरहेको बताउँदै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता
डाक्टर श्रीराम घिमिरे। सामूहिक खेतीमा जाने, त्यसलाई चाहिँ खण्डीकरण भएको छ भने चाहिँ ल्यान्ड पुलिङ गर्ने, ल्यान्ड पुलिङ गर्न गाह्रो छ भने पुलिङ मात्रै भए पनि गर्ने भन्ने कार्यक्रम त उल्लेखै गरेर चाहिँ कार्यक्रम शिविर गरेर पठाउँछौँ त हामीले। सामूहिक खेतीको कार्यक्रम राम्रो भए पनि माटो परीक्षण, उपयुक्त बालीको सिफारिस, कृषि यान्त्रिक उपकरणमा कर छुट, कृषिमा अनुदानको व्यवस्था सरकारले नबढाएको गुनासो किसान गर्छन्। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। पार्टी एकताका लागि एमाले अध्यक्ष ओलीको आह्वान, जेठ 3 अघि फर्किने प्रतिबद्धता फेरि छलछाम गर्न खोजेको नेपाल पक्षको तर्क, मुद्दा फिर्ता नलिने अडान। स्वास्थ्य कर्मीलाई आक्रमण गरे 3 वर्ष कैद, कोरोना कालको जोखिम भत्ता तत्काल उपलब्ध गराउन सबै निकायलाई स्वास्थ्य मन्त्रालयको पत्राचार, नयाँ शैक्षिक सत्र असार 1 गतेबाट सुरु हुने। 2 न्यायाधीशमाथि सरकारी पक्षको प्रश्न, फेरि अघि बढ्न सकेन प्रतिनिधि सभा विघटन मुद्दा, प्रदेश सरकारहरू फेरबदलको कसरतमा। नाइजेरियामा बन्दुकधारीको आक्रमणबाट 88 जनाको मृत्यु, बिग्रिएको अमेरिकी अर्थतन्त्र सुधार हुँदै। र विश्वकप अनि एसिया कप छनौटका लागि नेपाल आज जोर्डनसँग प्रतिस्पर्धा गर्दै। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। हामीले e-kagaz.com मा छापिएको कार्टुन लिएका छौं। पत्र पत्रिकाले कार्टुन छापेका छैनन्। यो कार्टुनमा ढुङ्गा, गिट्टी, बालुवाको निकासीसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ बालुवा टार भोजनालय लेखिएको छ र एकजना मान्छेले भोजन तयार भएपछि बोलाएका छन् र नजिकै खाना देखाउँदै भनेका छन्, ऊ हजुर यो ढुङ्गाको खाना, यो गिट्टी, यो बालुवा, त्यो नदीको पानी, ल खाउँ जिउनार गरौँ। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।